गर, परमेश्वर सुसमाचारमा विश्वास गर, किनभने परमेश्वरको राज्य चाहिँ नजिक आइसकेको छ। मर्कुसको सुसमाचार 1:15 यो कुरा लेखिएको छ, परमेश्वरको दया। र भन्नुभयो समय पुरा भएको छ अनि परमेश्वरको राज्य नजिकै आएको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। समय पुरा भएको छ, परमेश्वरको राज्य नजिकै आइसकेको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। यसकारण अब यो समयले कहिले पनि पर्खिँदैन, ढिलो छिटो मात्रै हो। कोही हामी छिटो जान्छौँ, कोही हामी घुम्न जान्छौँ। त्यो एक दिन तोकिएको अनुसार, मानिसको आयु र सीमा तोकिए अनुसार मान्छेले संसार एक दिन छोडेर जानुपर्छ। तर त्योभन्दा पहिला, संसार छोडेर जानुभन्दा पहिला मान्छेले एउटा कुरा अवश्य जान्नु जरुरी छ कि यो संसार छोडेर गइसके पश्चात ऊ कहाँ जान्छ, मान्छेको जाने ठाउँ चाहिँ कहाँ छ। हामीले सोच्छौँ होला मरेपछि त सकिहाल्छ भनेर, तर एउटा कुरा हामीले जान्नुपर्छ कि हामीभित्र जुन पनि विद्यमान आत्मा छ यो अविनाशी हो, यो कहिले पनि मर्दैन है। यो सबै मान्छेले जान्दछन्, संसारका नास्तिकभन्दा नास्तिक मान्छेहरूले पनि, जसले ईश्वर छैन, स्वर्ग छैन, नरक छैन भन्ने मान्छेले पनि मृत्युपछिका क्रियाकलाप वरिपरि रहेका हुन्छन्। उनीहरूले त उनीहरूको संस्थाका अनुहार बसिरहेका छन्। मृत्युपछिको विषयमा चाहिँ छैन भन्ने मान्छे पनि अन्तिममा त्यसमा मुछिएरै जान्छ, अनि त्यसको निम्ति पनि कार्य क्रियाकलापहरू गरिन्छ। जसको घरमा यस्ता मृत्युका घटना घट्छन्, नास्तिकको घरमा घटना घट्यो भने पनि मृत्युपछिको संस्कार गर्नको निम्ति उनीहरू लागु परिहाल्छ है। अनि यसको निम्ति ठुलो भ्याल्यु राखिएको छ संसारमा, ठुलो मूल्य राखिएको छ है। कसैको मृत लासलाई कहाँ पुगेको भए तपाईँ उसलाई खोजी खोजी लिएर आउने चलन छ। हराएको भए पनि त्यसलाई भेट खोजी खोजी भेट्टाएर लिएर आएर अन्त्येष्टि गर्ने चलन छ। त्यो किन मान्छेको भित्र यो एउटा नामेक छाप परेर बस्यो यो कुरा, किन नामेक छाप परेर बस्यो यो कुरा चाहिँ भन्दाखेरि, यहाँनिर हामी देख्दछौँ यो सत्य कुरा हो। एउटा चारैतिर सब मान्छे जतिलाई चाहिँ थाहा भएको कुरा हो यो कुरा चाहिँ। त्यसै कारणले मृत्युपछिको जीवन छ, मृत्युपछि मान्छे चाहिँ के हुँदैन, नाश भएर जाँदैन। उसको निम्ति उसले उयो ठेगाना उसको हुन्छ, कहाँ जाने भन्ने कुराको निर्णय उसले यो संसारमा गर्नुपर्ने हुन्छ। यहाँ छँदाखेरि नै मान्छे जातिले के गर्नुपर्छ, यो निर्णय गर्नुपर्छ। त्यसै कारणले मृत्यु पछाडि जेसुकै होला भनेर आँखा छिम्लिनु एकदमै त्यो चाहिँ दुःखको कुरा हो, त्यो चाहिँ एउटा ठुलो धोका हो। कसको निम्ति, जसले आँखा चिम्लिन्छ उसको लागि धोका हो है। मरेपछि जे त होला, बाबुबाले हिँडेको बाटोमा हिँडिदिन्छु भनेर कतिले त्यति नै निर्णय गरेर बस्छ, त्यति नै निर्णय गरेर बसेर उसले पार पाएन भने भोलि गएर चाहिँ पछितो गरेर फर्केर आउने समय बाँकी रहँदैन। किनभने एकचोटिको जीवन जो तपाईँहरूले पाएका छौँ, सबै किसिमको निर्णय तपाईँहरूले एकचोटिको जीवनमा नै हामीले गर्नुपर्छ। यो जीवनमा हामीले निर्णय गरेनौँ भने फेरि निर्णय गर्नको निम्ति अर्को जीवन हामीले पाउने छैनौँ। यो जीवनमा हामीले ढिलो गऱ्यौँ भने छिटो गर्नको निम्ति अर्को जीवन हामीले पाउने छैनौँ। यो जीवनमा हामीले चाहिँ आनाकानी गऱ्यौँ भने, हामी चाहिँ एकदम पाललाई छोटो बनायौँ भने, यो जीवनमा चाहिँ निर्णय गर्नको निम्ति हामीले ढिलो भयौँ भने, छिटो निर्णय गर्नको निम्ति अर्को जीवन फेरि हामीले कहिल्यै पाउने छैनौँ। त्यसै कारण तपाईँ हामी सबलाई थाहा छ कि एक बारको जीवन भन्ने कुरादेखि कुनै पनि व्यक्ति अनभिज्ञ छैन, प्रत्येक व्यक्ति चाहिँ विज्ञ छ यो कुराप्रति। त्यसै कारण तपाईँ हामी यहाँ उपस्थित सबैजना विज्ञ छौँ कि मानिसको जीवन एक बारको जीवन हो। यो जीवनमा तपाईँहरूले सत्य बुझेनौँ भने, यो जीवनमै हामी गर्दाखेरि हामीले वास्तविकतालाई बुझेनौँ भनेर अप्नाएनौँ भने, अर्को चाहिँ कुनै पनि प्रबन्ध हुने छैन, अर्को कुनै पनि फेरि समय हुने छैन। त्यसै कारण आकाश र पृथ्वीका मालिक, जसले यो सकलो ब्रह्माण्ड सृष्टि गर्नुभयो, तपाईँहरूलाई लाग्छ होला यो सकलो ब्रह्माण्ड कसले बनायो, यी सूर्य चन्द्र तारागणहरू कसले बनायो, यो पृथ्वी कसले बनायो, हामी मान्छे जतिलाई कसले बनायो, यावत जीव जीवातहरूलाई कसले बनायो, अनि जति पनि दृश्य र अदृश्य जति पनि कुराहरू यी संसारमा छन् यी सबै कुराहरूलाई कसले बनायो, के यसलाई बनाउने छुट्टा छुट्टै व्यक्तिहरू छन् भनेर हामीलाई लाग्ला, तर छैन, एउटै ईश्वरको सृष्टि हो।
एउटै ईश्वरले सबै कुरा रच्नु भएको भने उहाँले उहाँको उद्देश्य एउटै छ, सारा संसारका सब मान्छे जातिको लागि एउटै उद्देश्य छ। कहीँका मान्छे जातिको निम्ति केही उद्देश्य र कहीँका मान्छे जातिको निम्ति केही उद्देश्य छैन। धेरै उद्देश्य लिएर परमेश्वरले मान्छे जातिलाई सृष्टि गर्नु भएन र मानिस जातिलाई धेरै लाइन पनि परमेश्वरले दिनु भएन। मानिस जातिलाई हिँड्नको निम्ति परमेश्वरले अनेकौँ बाटाहरू बनाइदिनु भएन। परमेश्वरले मान्छे जातिलाई सकलो मान्छे जातिलाई हिँड्नको निम्ति एउटै बाटो बनाउनु भयो। अनि सत्य परमेश्वरले जुन उद्देश्यले मान्छेलाई बनाउनु भयो त्यही उद्देश्यमा मान्छे जाति आइसकेपछि मात्रै उसले सत्य पाउनेवाला छ, सान्त्वना पाउनेवाला छ, उसले चाहिँ खुसी र शान्ति आनन्द पाउनेवाला छ। यदि यो जीवन मान्छे यो कुरालाई उसले चाहिँ गुमायो भने मान्छेले सान्त्वना पाउने अर्को ठाउँ कहीँ पनि छैन, मान्छेले भार बिसाउने ठाउँ अन्त कहीँ पनि छैन। मान्छेले यसरी चाहिँ फेरि गुहार्ने ठाउँ अर्को कहीँ पनि बाँकी रहने छैन। भोलिको दिन पछुतोमा पहिला घर जान सक्नेछ। त्यसै कारणले पहिलो कुरा हामीले जान्नु जरुरी छ कि सारा आकाश पृथ्वीले सृष्टि गर्ने एउटै ईश्वर हुनुहुन्छ र उहाँ एउटै ईश्वरले तपाईँ हामीलाई बनाउनु भएको हो र सकल सृष्टिलाई रच्नु भएको हो। दोस्रो कुरा, त्यो ईश्वर को हुनुहुन्छ? भनेर भन्दा हुँदै त्यो ईश्वर चाहिँ को विषयमा बाइबलमा भनेको छ, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। परमेश्वरले आदिमा सृष्टि गर्नुभएको पहिला पृथ्वीलाई होइन, पहिला आकाशलाई भनिएको छ। आकाशभन्दा बित्तिकै आकाशमा भएका यावत बिम्बहरू त्यसमा समेटिन्छन्। आकाशमा भएका सबै चिजहरू त्यसमा चाहिँ सामेल हुन्छन्। आकाश र त्यसमा भएका तारा तारागणहरू, आकाशमा भएका विराट संरचनाको सृष्टि पहिला भयो, अनि परमेश्वरले मान्छे बनाउनु भयो अर्थात् पृथ्वी बनाउनु भयो। पृथ्वी बनाइसके पश्चात त्यहाँनिर धेरै कार्यकालहरू बितेर गएको हुनसक्छ र पछि गएर परमेश्वरले कालान्तरमा मान्छे बनाउनु भयो र मान्छेलाई परमेश्वरले आफ्नै प्रतिरूपमा आफ्नै स्वरूपमा बनाउनु भयो र उहाँले आफ्ना निम्ति मानिसलाई बनाउनु भयो। त्यसकारण यहाँनिर बाइबलमा भनेको छ उहाँले सबै कुराहरू आफ्नै निम्ति आफैमा र आफैद्वारा नै सृष्टि गर्नुभयो। तपाईँ हामी मान्छे जाति हाम्रो व्यक्तिगत इच्छाको निम्ति सृष्टि गरिएका प्राणी होइनौँ, हामीलाई सृष्टि गर्नेका इच्छाको निम्ति हामी सृष्टि गरिएका हौँ। कुनै पनि व्यक्तिले घडी बनाउने इच्छा नगरिकन घडी बनाएन, सडकमा कुदाउने गाडी बनाउने योजना नबुनिकन त्यो इच्छा नरचि नभइकन उसले गाडी घुडाएन, गाडी गुड्ने गाडी बनाएन है। उसले चाहिँ आकाशमा उड्ने चाहिँ प्लेन बनाउने एउटा इच्छा पहिला जाहेर नगरिकन उसले उड्ने प्लेन बनाएन। कुनै पनि कुरा बनाउनुभन्दा पहिला बनाउनेवालाले इच्छा गर्छ। त्यसो भने यो आकाश र पृथ्वी सृष्टि गर्ने परमेश्वरले इच्छा गरेर नै यो आकाश र पृथ्वी सृष्टि गर्नुभयो। अनि मानिस जातिलाई पनि उहाँले आफ्नो इच्छा नै सृष्टि गर्नुभयो। यदि उहाँले मान्छे बनाउँदिन भनेर उहाँले निर्णय गरेको भए तपाईँ हामी बनिने नै थिएनौँ, तपाईँ हामी हुने नै थिएनौँ, हाम्रा तर्क हुने पनि थिएनन्, हाम्रा असन्तुष्टि हुने पनि थिएनन्, अझै हाम्रा विवाद हुने पनि थिएनन्, हाम्रा ठुला कुरा हुने पनि थिएनन्। ईश्वरले सृष्टि गरेको मान्छेले ईश्वरको विरुद्धमा कुरा गर्ने कुरा पनि हुने थिएन, उहाँले हामीलाई बनाइदिनु भयो। यसै कारणले गर्दाखेरि हामीले उहाँको वचन उहाँको विषयमा चाहिँ कुराहरू गर्ने भयो उहाँले। त्यसो भने एउटा रहस्य हामीले के जान्नु जरुरी छ, एउटा सत्य हामीले के जान्नु जरुरी छ भने हामीलाई सृष्टि गर्ने परमेश्वरले हामीलाई उहाँको इच्छाको निम्ति सृष्टि गर्नुभयो अर्थात् उहाँको आफ्नै महिमाको निम्ति सृष्टि गर्नुभयो। मानिस जातिलाई जुन स्वतन्त्रता परमेश्वरले दिन चाहनुहुन्थ्यो, मानिस जातिलाई जुन महिमा परमेश्वरले दिन चाहनुहुन्थ्यो, त्यो महिमाभित्र परमेश्वरले चाहेको महिमा थियो, त्यो महिमाभित्र परमेश्वरले चाहनुभएको वास्तविकता थियो। यसै कारणले गर्दाखेरि हामीले चाहिँ त्यो कुरालाई के गर्यौँ, हामीले चाहिँ यसरी परमेश्वरको वचनमा हामीले चाहिँ देख्न सक्दछौँ कि परमेश्वरले मानिस जातिलाई सृष्टि गरिसके पश्चात मानिस जातिको निम्ति एउटा सुमधुर प्रबन्ध परमेश्वरले गरिदिनु भयो। त्यो सुमधुर प्रबन्धको विषयमा नै यो बाइबलले बताउँदछ है। तपाईँ हामीलाई लाग्ला को हो त त्यो ईश्वर जसले मलाई बनायो, मलाई सृष्टि गरे त्यो को हो? त्यही परमेश्वरले यहाँ बाइबलमा भन्नुहुन्छ, हामीले यसैको पुस्तकमा पढ्यौँ। कृपया आउनुहोस् तपाईँ 45 अध्यायमा त्यहाँनिर हामीले देख्दछौँ
बाह्र घन्टा पढ्नुहोस् त। मैले नै पृथ्वी बनाएँ। अब आकाश बनाइसके पश्चात त्यही परमेश्वरले फेरि भन्नुहुन्छ मैले नै पृथ्वी बनाएँ र त्यसमाथि मानिसहरूलाई सृष्टि गरेँ। अनि त्यसमा मानिसहरूलाई सृष्टि पनि मैले नै गरेँ त्यही ईश्वरले भन्दै हुनुहुन्छ। मैले मेरा हातहरूले आकाश फैलाएका हुन्। आकाशको जुन पनि आकाश फैलिएको जुन पनि आकाशको विषयमा चाहिँ एकदमै पार्न पाइसक्नु जुन पनि आकाश छ यो आकाशको विषयमा परमेश्वरले भन्नुहुन्छ मेरै हातले मैले फैलाएको हो। अनि त्यसको सारा गणलाई मैले आज्ञा गरेको छु। त्यसका सारा गणहरू भनेको आकाशमा चाहिँ लगभग 10 खरब गणहरू रहेछन्। हेर 10 खरब गणहरू चाहिँ आकाशमा छन्। 10 खरब गणहरू भनेका चाहिँ 10 खरब तारापुञ्जहरू ग्यालेक्सीहरू यो आकाशमा छन्। ती गणहरूलाई चाहिँ मैले नै बनाएको हुँ भनिसकेपछि अब यी सबै कुराहरू होल कुराहरू रचनेर बनाउनेलाई एउटै ईश्वर हुनुहुन्छ भने अब तपाईँ हामी कसको चरणमा जाने त भन्ने कुरा आउँछ। के यो बनाएको भन्दा अरू कसैले तपाईँ हामीलाई पार दिन सक्छ होला? यो बनाएको बनाउनेवाला ईश्वर बाहेक पार पाउने ठाउँ अन्त कहीँ हुनसक्छ होला? यो आकाश र पृथ्वी बाहेकको अर्को ठाउँ कहाँ छ? अर्को ठाउँ पनि त छैन। अनि त्यो आकाश र पृथ्वीभन्दा बाहिरको कसैले आएर म यो आकाश र पृथ्वीभन्दा बाहिरको हौ म पनि शक्तिशाली छु म कहाँ आउने बाटो चाहिँ यो हो भनेर कसैले हामीलाई बाटो दियो यो संसारमा? कसैले पनि बाटो दिएको छैन है। त्यस्ता कुनै शास्त्र र हामीले पायौँ कि यहाँनिर आउने बाटो यो छ भनेर चाहिँ बताइएको शास्त्र? यो आकाश र पृथ्वीभन्दा बाहिर कुनै त्यस्तो एरिया छ जहाँबाट हामीले कोही आह्वान सुन्न पायौँ संसारमा? छैन भने यो आकाश र पृथ्वी संरक्षक परमेश्वरले एउटै आवाजमा बताइरहनु भएको छ मैले आकाश र पृथ्वी बनाएँ, आकाशका गणहरू बनाएँ, आकाशलाई मैले फैलाएँ, मानिस जातिलाई मैले मेरै महिमाको निम्ति बनाएँ भने अब मान्छे जातिले उपाय खोज्ने ठाउँ कहाँ हो त? त्यही परमेश्वर कहाँ हो? त्यही परमेश्वर कहाँ हामी गयौँ भने हे परमेश्वर म त तपाईँदेखि अनभिज्ञ थिएँ, आखिर तपाईँले त सबै कुराहरू बनाउनु भएको रहेछ, अनि मैले तपाईँ बनाउनु हुनेलाई छोडेर किन बनिएका थोरको थोकरको पूजा गर्दै हेरौँ? जति पनि मान्छेले संसारमा चाहिँ कल्पना गरेर चाहिँ मान्छेले चाहिँ देवी देवताहरू बनाउँछन्, ईश्वरहरू बनाउँछन्, तिनको पूजा मान्छेले गर्दछन्, ती त मान्छेका कल्पना हुन्। या त त्यस्तो बनाउँदाखेरि मान्छेले कुनै चिजको आकार बनाउँछन्, कोही मान्छेकै आकार बनाउँछन्, कोही चाहिँ कुनै पशुको आकार बनाउँछ मान्छेले, या त कुनै त्यस्ता किसिमको पर्वतमालाहरूको आकार बनाउँछ मान्छेले, या नदी खोला नाला रुखहरूको आकार बनाउँछ है। यी सबै के हुन्? सृष्टिका थोकहरू हुन् यिनीहरू। यो बृहत् सृष्टि जो परमेश्वरले रच्नु भयो सृष्टिका थोकहरू हुन्, यो सृष्टिको संरचना हो। त्यसो हो भने बनिएको चिजले जहिले पनि बनाउनेवालाको पूजा गर्नुपर्छ, बनिएको व्यक्तिले जहिले पनि बनाउनेवालाको खोजी गर्नुपर्छ। बनिएको चिजले बनिएकै चिजको पूजा गर्दैन, त्यसमा सृष्टिको नियमको विपरीत पाप हुन जान्छ। बाबुआमाले छोराछोरीलाई जन्म दिए, अब छोराछोरीले आदर गर्नुपर्ने बाबुआमालाई हो, अनि बाबुआमालाई छोडेर छोराले छोरालाई आदर गर्दैन, पहिलो आदर उसले बाबुआमालाई दिन्छ। म बाबुआमालाई टेर्दिनँ तर म मेरो भाइलाई मेरो दाउलाई दाइलाई म टेर्छु भन्ने कुराहरू आउँदैन। पहिलो कुरा पहिलो स्थान चाहिँ कसलाई दिइन्छ? बाबुआमालाई दिइन्छ। त्यसै कारण तपाईँ हामीले चाहिँ यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि सत्य के हो, वास्तविक के हो त, कसको पछाडि लाग्ने? सबैले भन्छन् मनै राम्रो, सबैले भन्छन् आफ्नो विषय आफूलाई नै प्रमाणित गर्नपट्टि सबै मान्छे लाग्छन्। ती आफ्नो ठाउँमा छन्। तपाईँ हामीसँग विवेक छ, तपाईँ हामीसित सोच शक्ति छ, तपाईँ हामीसित हृदय छ, मन छ, हामीले चाहिँ छानबिन गर्नुपर्छ यथार्थ कहाँ छ, सच्चाइ कहाँ छ है। यो कुरा तपाईँ हामीले के गर्नुपर्छ? छानबिन गर्नुपर्छ। जब हामीले छानबिन गर्छौँ तब मात्रै हामीले भेट्टाउँदछौँ। त्यस कारण ईश्वरले पनि मान्छेले छानबिन गरोस्, मान्छेले जानोस्, मान्छेले बुझोस्, मान्छेले थाहा पाओस् भनेर यो संसारमा धेरै यस्ता कुराहरू परमेश्वरले राखिदिनु भयो। मान्छेले उहाँलाई नदेखे तापनि जसरी एउटा आँखा नदेख्ने मान्छेले के गर्छ? छामछाम छुमछुम गर्दै हुन्छ। आँखा नदेख्ने मान्छे के गर्छ? छामछाम छुमछुम गर्दै हुन्छ र पनि उसले कति चिजहरू संसारमा भेटाउँछ।
त्यसरी नै परमेश्वर पनि के गर्नु, परमेश्वरले पनि मान्छे जातिले आत्मिक आँखा नखुलेको अवस्थामा, आत्मिक आँखा अन्धा भएको अवस्थामा मान्छे छ तापनि मानिस जातिको निम्ति यो सृष्टिमा यस्ता धेरै कुराहरू परमेश्वरले राखिदिनु भएको छ कि मान्छेले छामछाम छुमछुम गरेर त्यसलाई के गरोस्, भेट्टाओस् है। त्यसो भने जे कुरा अनौठो देख्यो त्यसैको पूजा गर्नपट्टि नलागेर त्यो अनौठो चिजको वास्तविकता के हो भन्नपट्टि तपाईँ हामी लाग्नुपर्छ। कुनै पनि अचम्मको कुरा देखिसकेपछि त अचम्मको कुराको पूजा गर्न नछोडेर त्यो अचम्मको कुरा कसले बनायो भन्नुपट्टि हामीले यहाँनिर प्रश्न उब्जाउनुपर्छ है। आकाशमा उड्ने जहाजलाई देखिसकेपछि अह कस्तो आकाशमा उड्ने जहाज रहेछ भने त्यो जहाजको पूजा गर्दैनौँ हामीले। यहाँ गाडीमा के अरे रोडमा कुद्ने गाडीको पूजा हामीले गर्दैनौँ, तर त्यो गाडी बनाउने मान्छेको हामी तारिफ गर्छौँ, अह कस्तो कुद्ने गाडी बनाएछ। त्यो प्लेन बनाउनेहरूको हामी तारिफ गर्छौँ, अह कस्तो आकाशमा उड्ने प्लेन बनाएछन्। चन्द्रमामा पुग्नको निम्ति रकेट बनाए, हामी ती बनाउनेहरूको तारिफ गर्छौँ, तर त्यो रकेटको तारिफ हामीले गर्दैनौँ, हामीले रकेटको पूजा पनि गर्दैनौँ। त्यहाँ पुग्ने मान्छेहरू त्यहाँ पुगे त्यो कुरा देखे र तिनीहरूले चन्द्रमाको पूजा गर्दैनन्, तिनीहरूले चन्द्रमाको त्यहाँको यथास्थिति के रहेछ जानकारी लिन्छन्, फोटो खिच्छन्, ल्याउँछन्, त्यहाँको अवस्था चिजहरू ल्याउँछन्, यहाँनिर चेक जाँच गर्छन्, त्यहाँका चट्टानहरू ल्याउँछन्, के के ल्याउँछन्, चेक जाँच गर्छन्। त्यो कसरी बनिएको थियो भन्ने विषयमा पत्ता लगाउने प्रयास गर्छु है। भने आज तपाईँ हामी मान्छे जातिले यी सबै कुराहरू जो सृष्टिमा परमेश्वरले राखिदिनु भएको छ छानबिन गर्नको लागि, खोजेर पत्ता लगाउनको लागि जो ईश्वरले राखिदिनु भएको छ त्यो कुराहरू तपाईँहरूले चाहिँ खोज्नु र ती कुरालाई पत्ता लगाउनु आज तपाईँहरूको चाहिँ कर्तव्य हो। प्रत्येक कुरामा हामी देख्छौँ, यही नदीलाई हामी देख्छौँ, धेरै नदी नजिकै बगिरहेको छ, यो नदी लाई गएर चाहिँ ढोग्नु, यो नदीको नदीलाई फुलपाती चढाउनको निम्ति नदी बगेको होइन। यो नदी कसरी बनियो, यसको मूल कहाँबाट आयो, अनि कहाँ हिमालबाट पानी पग्नेले हिउँ पग्नेले पग्नेले यो नदी बगेर आएको छ तपाईँहरूलाई थाहा छ। आकाशबाट हिउँ बसेको बसेकै छ त हिमालको चुचुरो कहाँ अग्लो ठाउँमा, अनि त्यतिका पानी त्यहाँबाट बगेर गएको गएकै छ। यो पानी बग्दै बग्दै तलै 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 बग्दै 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 समुद्रमा पुग्छ, अनि समुद्रमा पुगेर हामीले फर्केको देख्दैनौँ, समुद्र भरिएर पनि आउँदैन है। हामीले त्यो कुरा चाहिँ के गर्दैनौँ, हामीले देख्दैनौँ अहिले, त्यो भरिएर पनि आउँदैन। कहाँ के भएको छ त, अदृश्य तवरले काम भइरहेको छ, घामको तापले गर्दा समुद्रको पानी सुक्दैछ, त्यहाँबाट बाष्पीकरण हुँदैछ, त्यो बाफ बनेर माथि बादल बनेर माथि बादलमा पुग्छ, त्यहाँ फेरि परमेश्वरले केको सिर्जना गर्नुहुन्छ, करेन्टको सिर्जना गर्नुहुन्छ, लाइटको सिर्जना गर्नुहुन्छ, त्यहाँनिर चार्जको व्यवस्थापन गरिएको छ, त्यहाँनिर धनात्मक चार्ज र ऋणात्मक चार्जको व्यवस्था छ है। अनि त्यहाँनिर एउटा पोजिटिभ चार्ज र नेगेटिभ चार्जको व्यवस्था छ, जसले गर्दा त्यहाँ परमेश्वरले आकर्षणको सिस्टम बनाउनु भएको छ, जसले गर्दा तिनीहरूको बिचमा टक्राउ हुन्छ, ती चार्जहरूको टक्राउ हुन्छ, अनि त्यसले कालान्तरमा के उत्पन्न गर्छ, करेन्ट उत्पन्न गर्छ, करेन्टले के उत्पन्न गर्छ, ताप उत्पन्न गर्छ, तापले र लाइट र उज्यालोले के उत्पन्न गर्छ, त्यसले चाहिँ सबै सिस्टम हिट पनि उत्पन्न गर्छ, कोल पनि उत्पन्न गर्छ। त्यसले जस्तो हामीले फ्रिजमा करेन्ट लगाइरहेका छौँ त्यसले बनाउँछ, भित्र के बनाउँछ, चिसो बनाउँछ, बाहिर बडी छम्दाखेरि तातो भइरहेको हुन्छ फ्रिज रेफ्रिजरेटर, तर भित्र त्यसले के बनाइरहेको छ, चिसो बनाइरहेको छ। आगोको चिज हालेर हामीले हालेर हामीले त्यसलाई चाहिँ के बनाइरहेको छौँ, चिसो बनाएको छ। त्यसै सानो फ्रिजिङ भइरहेको छ त्यहाँनिर। त्यसरी नै पृथ्वीबाट गएको बाफलाई परमेश्वरले बादलमा एउटा फ्रिज निर्माण गर्नुहुन्छ करेन्टद्वारा। त्यो लाइट उत्पन्न हुनुको कारण चाहिँ यो, हामीले बिजुली चम्केको भनेर हामीले भन्छौँ है। त्यसले गर्दा के गर्छ, बाफलाई चाहिँ परिवर्तन गरेर त्यसलाई पानीमा ढाल्ने प्रयास गर्छ। बाफलाई चिस्याएपछि के भन्छ, त्यो पानी भन्छ, अनि पानी बनिसकेपछि त्यो बाफको रूपमा माथि बसिरहनु हुँदैन, त्यो के गर्छ, तल वर्षिन्छ। वर्षाउनको निम्ति त्यहाँनिर के उत्पन्न गराउनु पर्यो, लाइट उत्पन्न गराउनु पर्यो, त्यहाँनिर पानीलाई बाफलाई चिस्याउनको निम्ति त्यहाँनिर एउटा ठुलो रेफ्रिजरेटर तयार पार्नु पर्यो। परमेश्वरले वातावरणमै त्यो कुरा तयार पार्नुहुन्छ, अनि त्यहाँबाट यी कुराहरू के गर्छन्, तर वर्षेर आउँछन्। अनि असिना पर्छ,
त्यसलाई चाहिँ निकै कोल्ड बनाउनु पर्ने स्थिति आयो, हिउँ बढ्छ, त्यसलाई धेरै चिसो बनाइसकेपछि त्यो हिउँको रूपमा तल बस्छ, समुद्रबाट गएको पानी फर्केर कहाँ पुग्यो, हिमालयमै पुग्यो, अनि हिमालयबाट फेरि त्यही बग्दै बग्दै फेरि यहाँबाट हुँदै कता जाँदैछ, फेरि समुद्रतिर जाँदैछ। बाइबलमा यो कुरा लेखिएको छ, परमेश्वरले पृथ्वीको छेउबाट के उठाउनुहुन्छ अरे, कुहिरो उठाउनुहुन्छ, कहाँ लेखेको छ, भनसङ्ग्रह लेखेको छ, सेवन लेखेको छ, आउनुहोस् त, पृथ्वीको छेउबाट परमेश्वरले कुहिरो उठाउनुहुन्छ, त्यही परमेश्वर हुनुहुन्छ जसले यी सबै कुराहरूको के गर्नुभयो, सिर्जना गर्नुभयो। 97 देवमा आउनुहोस् त, त्यहाँ होला सायद के अर्को ठाउँमा छ, तर वर्षाको सिस्टमको त्यहाँ कहिले कुरा गरेको छ, कतिमा छ कसैले पाउनुभयो भने हेर्नुहोस्, पहिला यो 506 पढ्न 97 506 प्रभुको उपस्थितिमा सारा पृथ्वीका प्रभुको उपस्थितिमा पहाडहरू मेन जस्तै पग्लिए, आकाशले उहाँको धार्मिकताको घोषणा गर्दछ, आकाशले उहाँको धार्मिकताको घोषणा गर्दछ, र सबै मानिसहरूले उहाँको महिमा देख्छन्, सबै मानिसहरूले उहाँको के देख्छन् रे, महिमा देख्छन्। त्यहाँ सबै कुराहरू परमेश्वरले बनाइए अनुसारका सबै कुराहरू त्यहाँनिर के हुन्छन्, प्रबन्ध हुन्छन्। अनि वर्षाको सिस्टमको विषयमा पनि कुरा गरिएको छ, त्यो कसरी हुन्छ त भन्ने विषयमा भन्नुभयो कसैले, त्यतिखेर पनि हुनसक्छ, भन्नु भने त प्रयास गर्नुहोस्, पास परमेश्वरले पृथ्वीमा टर्च के सत्ताबाट के गर्नुहुन्छ, कुहिरो उठाउनुहुन्छ, र त्यसका निम्ति प्रभुले बिजुली तयार गर्नुहुन्छ है, अनि त्यसपछि के हुन्छ अरे, वृष्टि हुन्छ त्यसपछि त, अनि परमेश्वरले त्यसबाट के गर्नुहुन्छ, वृष्टि बर्साउनुहुन्छ। ठिकै छ, हामीले अन्तिम टाइम हुँदा यसलाई हेरौँ है, यो चाहिँ यो हजुर कति अध्याय, 37 अध्यायमा होला, कति वर्ष त्यसको निम्ति, उहाँले त्यसलाई सम्पूर्ण आकाशमा नि र आफ्नो बिजुली सिधा पृथ्वीका अन्तसम्म पठाउनुहुन्छ, त्यसको पछि एउटा आवाज गर्जन्छ, उहाँ आफ्नो प्रतापी आवाजले गर्जनुहुन्छ, अनि जब उहाँको आवाज सुनिन्छ तब उहाँले तिनलाई रोकिराख्नुहुन्न, परमेश्वर आफ्नो आवाजले अद्भुत रीतिले गर्जनुहुन्छ, उहाँले ठुला ठुला कामहरू गर्नुहुन्छ जसलाई हामीले जान्न सक्दैनौ, किनकि उहाँले हिउँलाई भन्नुहुन्छ पृथ्वीमा खस, यही प्रकारले सानो झरीलाई र उहाँको सामर्थ्यको ठुलो वर्षालाई आज्ञा गर्नुहुन्छ। यी सबै ठुलो झरी कसरी बसिन्छ, सानो झरी कसरी बसिन्छ, असिना कसरी बसिन्छ, हिउँ कसरी बसिन्छ, यो सबै कुराको सिस्टम त बनाउनेवालालाई थाहा छ नि आखिर, अनि बनाउनेवालाकोले कोही वृष्टि बर्साउनु उहाँले वृष्टिकै पूजा गर्ने होइन, नदी बहने प्रबन्ध गराइदिनु नदीकै पूजा गर्ने होइन, रुख उम्रिने प्रबन्ध गर्नुभयो रुखकै पूजा गर्ने होइन, हिमालहरू बनाइदिनु भयो हामी हिमचुलीकै पूजा गर्ने होइन, यो त परमेश्वरले गरिएको सिस्टम र प्रबन्धमा रहेछ सबै कुराहरू। अथवा हामीले जब यो प्रबन्धलाई के गर्छौँ है, हामीले के गर्नुपर्छ, हामीले चाहिँ थाहा पाउनुपर्दछ है, यो कुरा हामीले चाहिँ मनन गर्नुपर्दछ, जति पनि कुराहरू चाहिँ यो चाहिँ जति पनि कुराहरू चाहिँ परमेश्वरको वचन सङ्गत छन्, परमेश्वरले बताए अनुसारको छ सबै कुराहरू, त्यसै कारण हामीले यी कुराहरूलाई चाहिँ मनन गरेर, हामीले यी कुरालाई जानेर, यी कुरालाई बुझेर अब हामीले परमेश्वरको योजनालाई हामीले के गर्छौँ, पछ्याउँछौँ, उहाँ को हुनुहुन्छ भन्ने कुरालाई यी यावत कुराहरूबाट हामीले चाहिँ के गर्छौँ, चिन्छौँ, यी सबै कुराहरूबाट हामीले चाहिँ त्यो कुरालाई हामीले बुझ्दछौँ कि उहाँ को हुनुहुन्छ है। त्यसै कारणले यी सृष्टिमा भएका जति पनि कुराहरू छन्, यस सृष्टिमा भएका जति पनि विषयहरू छन्, यी कुराहरूलाई चाहिँ तपाईँ हामीले चाहिँ यी कुराहरूबाट हामीले ईश्वरको खोजी गर्ने, त्यसै कारण यहाँनिर यिनीहरूले सृष्टिको कुराहरूबाट छानछाम छुमछुम गरेर त्यसलाई भेट्दाउन्
छमछम छुमछुम गरेर त्यसलाई तिमीहरूले जानुन् भनेर चाहिँ त्यहाँ के गरेको छ यो कुरा चाहिँ बताइएको छ कि परमेश्वरले त्यस कुरालाई छमछम छुमछुम गरेर अनि यहाँनिर हामीले देख्दछौँ कि परमेश्वरको जुन पनि योजना छ कि उहाँ ईश्वरको परिचयदेखि मान्छे टाढा नहोस्। यसै गरी एथेन्सका मान्छेहरूलाई पाउलले भन्छन् कि एथेन्सका मानिसहरू आखिर तपाईँहरूका सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, त्यो सृष्टिकर्ताको परमेश्वरको प्रबन्धलाई किन तिमीहरूले सृष्टिका थोकहरूसित तुलना गरेर चाहिँ यसरी अल्म लिएर बसेका छौ? किन सृष्टिका थोकमा तिमीहरू विभाजित भएर बसिरहेका छौ? वास्तविक कुरा चाहिँ यो हो भनेर चाहिँ यसरी चाहिँ पावलले ती मानिसहरूलाई के गरिरहेका छन्, सम्झाइरहेका छन् है, बुझाइरहेका छन्। आज तपाईँ हामीले यो कुरा बुझ्नु जरुरी छ, ईश्वर को हो त, रचेको कसले हो त, बनाएको कसले हो त भन्ने कुराको प्रश्नको उत्तर तपाईँ हामीले आज खोज्नु जरुरी छ। कुन सत्य हो, कुन सत्य हो, कसले के भन्छन्, कसले के भन्छन् भनेर चाहिँ त्यसमा अल्म लिनु होइन। तपाईँ हाम्रा आँखा छन्, परमेश्वरले बनाइदिएका आँखा छन्, परमेश्वरले बनाइदिएको कान छ, परमेश्वरले बनाइदिएको सोच्ने शक्ति छ, परमेश्वरले बनाइदिएको मन छ, हृदय छ, यी सबैलाई लगाएर अङ्ग प्रत्यङ्ग छन्, हामीले चाहिँ छानबिन गर्नुपर्छ। कागले कान लग्यो भनेर कागको पछाडि दौडिनु राम्रो हुँदैन। हामीले चाहिँ हाम्रो मेरो कान लगेको हो कि होइन पहिला कुरा छाउन सिक्नुपर्छ, नत्र त फच्चुत दुःख मात्रै हुन्छ, न कागलाई भेटाउन सक्छौँ न चाहिँ सुख पाउँछ है। पहिला कान छाम्नु, मान्छेले के भन्छन् त्यसको पछि दौडिने होइन, वास्तविकता के हो छानबिन गर्नु, तपाईँ आफैले छानबिन गर्नुपर्छ। हो त यो कुरा यस्तै हो, मैले नदीलाई पूजा गर्नै पर्ने हो, मैले घामलाई बुझै गर्नुपर्ने हो। घामको विषयमा मैले तपाईँलाई थोरै कुरा बताऊँ, यो सूर्य हाम्रो पृथ्वीबाट यो धेरै टाढा छ, करोडौँ किलोमिटर टाढा छ। हाम्रो पृथ्वीभन्दा लगभग साइजमा चाहिँ 13 लाख गुणा ठुलो छ अरे विज्ञानले भनेअनुसार। त्यति टाढाको सूर्यलाई हामीले अझै सानो देखिरहेका छौँ किन धेरै टाढा भएको कारणले हामीले सानो देख्यौँ भने त्यो यति तातो छ, यति गर्मी छ कि त्यसका ज्वालाहरू लाख किलोमिटरसम्म टाढा जान्छन्। त्यस्तै ज्वाला त्यो त्यसको साइज त्यो ज्वाला त्यसरी फैलिन्छ चारैतिर, यति चर्को छ त्यो चाहिँ, यति साह्रो हिट छ, हजारौँ डिग्री सेन्टिग्रेड त्यसको चाहिँ के छ, तापक्रम छ, चार 5000 डिग्री सेन्टिग्रेड त्यसको ताप छ, किनकि 100 डिग्री सेन्टिग्रेडमा के उम्लिन्छ, पानी उम्लिन्छ। यति तातो त्यो सूर्य जसमा चाहिँ विज्ञानले भनेको छ हाइड्रोजन र हिलियम ग्यास बनेर बसिरहेको छ, कति ग्यास छ त्यसमा, यति प्रचण्ड आगोमा जल्दाखेरि पनि त्यो सकिएको छैन है। अनि यो कति भास छ, अब हामीले चाहिँ त्यो सूर्यलाई हेरेर त्यसलाई चाहिँ पानी चढाइबस्ने होइन, एक छिटा पानीले त्यो सूर्यको तापक्रमलाई के गर्छ, न यहाँबाट पुग्छ, न त्यहाँ न ग्रहण हुन्छ, न सूर्य सजीव चिज हो, सूर्य त एउटा पिण्ड हो पृथ्वी जस्तै, यति हो यो चिसो पिण्ड छ भने त्यो तातो पिण्ड हो, त्यस आफैमा ताप छ। अनि त्यस सूर्यको ग्रेभिटेसन पावर अर्थात् गुरुत्वाकर्षण शक्तिको वरिपरि हाम्रो पृथ्वी र चन्द्रमाहरू घुम्छन्, अनि पृथ्वीको ग्रेभिटेसनको पावरको वरिपरि चन्द्रमा घुमे जस्तै त्यसरी नै त्यसको गुरुत्वाकर्षणको शक्तिको वरिपरि पृथ्वी घुम्छन्, अरू ग्रहहरू पनि घुम्छन् भने हामीले यो सूर्य बनाउने ईश्वर कस्तो हुनुहुन्छ होला भनेर सोच्नुपर्ने, हामीले उल्टा सोच्यौँ यो सूर्य नै ईश्वर होला भनेर त्यसलाई नै पूजा गर्न थालेर हामीले गल्ती गऱ्यौँ। त्यसै कारण तपाईँ हामीले हाम्रो दिमागलाई प्रयोग गरौँ, ईश्वरले बनाइदिएको दिमागलाई चाहिँ गलत प्रयोग गर्नु नै पाप हो। तपाईँ हामीले भोलि भन्दा मैले त जानेकै थिइनँ भनेर सुख पाइँदैन, तैँले घाम त देखेको थिएछ, मैले घाम देखेको थिएँ, मैले पानी पनि चढाएको थिएँ भनेर भोलि पार पाइन्न, तेरो दिमाग थिएन, तिमीसँग दिमाग थिएन यति कुरा पनि सोच्न सक्ने, त्यो सूर्य आफै बनेको होइन, यसलाई कसैले बनायो भनेर एउटा दिमागको कुनामा ठाउँ दिएनौ तिमीले, मैले दिइनँ त ईश्वर, किन दिएन, के मैले तिमीलाई सोच्ने शक्ति दिएको थिइनँ, दिनुभएको थियो किन सोचेन, तिनै कुरालाई तिमीले मनन गरेनौ,
भनेर ईश्वरले जब हामीलाई सोध्नुहुनेछ भने हामीले के उत्तर दिन सकेको? त्यसै कारण आज हामीले बुझ्नु जरुरी छ कि जान्नु जरुरी छ सत्य के हो, यथार्थ के हो, वास्तविकता के हो, यो कुरा तपाईँहरूले बुझ्नु जान्नु जरुरी छ, यो कुरालाई तपाईँहरूले मनन गर्नु जरुरी छ र यी कुराहरूबाट भेट्टाउनु जरुरी छ। त्यसै कारण यहाँनिर पाउने के हुन्छन् सृष्टिका मान्छेहरूले छामछाम छुमछुम गरेर पनि भेटाउन सकुन् भनेर ईश्वर तिनीहरू कसैबाट पनि टाढा हुनुहुन्न भनेर के छ। यस्तो विराट सृष्टिको सिर्जना गर्ने परमेश्वर के हुनुहुन्न अरे, फेरि टाढा हुनुहुन्न अरे, मान्छेले छामेरै भेटाउन सकोस् भनेर हामी कसैबाट नि उहाँ टाढा हुनुहुन्न नजिक हुनुहुन्छ भनेर यहाँनिर बताएको छ। सत्र अध्यायमा फेरि पढ्नुहोस् त, प्रेरितको पुस्तक सत्र अध्यायको 27 पद। तिनीहरूले प्रभुलाई खोजुन् भनेर सायद उहाँलाई छामछाम छुमछुम गरेर भेट्टाउलान्, तैपनि उहाँ हामी हरेकबाट टाढा हुनुहुन्न। छामछाम छुमछुम गरेर भेट्टाउलान् भनेर ईश्वर कसैबाट के हुनुहुन्न अरे, टाढा हुनुहुन्न। तिनीहरूले खोजुन्, त्यसैले प्रत्येक ठाउँमा परमेश्वरले शक्ति राखिदिनु भयो। तब हामीले ती शक्तिको पूजा गर्न थाल्यौँ, तर शक्ति राखिदिने हुनुको पूजा गरेनौँ, गल्ती हामीले गरेर गऱ्यौँ। पानीमा कति ठुलो शक्ति छ, हामी शक्तिको पूजा गऱ्यौँ तर शक्तिका निर्माताको पूजा गरेनौँ, हामीले गल्ती तालेर गऱ्यौँ। घाममा कति ठुलो शक्ति छ, सोलर प्यानलहरू राखेर आज बिजुली निकालिदिएको छ, हामीले त्यही शक्तिको पूजा गऱ्यौँ तर त्यो शक्तिका निर्माताको पूजा गरेनौँ। हामीले उल्टा भइरह्यो, जान्न त जान्दछौँ तर ठिक तरिकाले हामीले त्यो काम गरेनौँ, अरूले जे भने त्यसकै पछाडि तपाईँ हामी लाग्यौँ, गल्ती त्यहाँनिर भयो। मेरो गल्ती कहाँनिर भयो भनेर हामीले भनौँला, अब सोच्दै जानुहोस्, गल्ती नै गल्ती भेटाउँछौँ तपाईँ हामीले, हाम्रा कति धेरै गल्ती गरेछौँ, हामीले कति धेरै भुल भएछ हाम्रो जीवनमा, चारैतिर भुलै भुल भेट्टाइन्छ त्यस पछाडि चाहिँ है। अब हामीले चाहिँ हाम्रा मरेर गएका बाबुआमाको निम्ति वर्ष वर्षमा सम्झना गर्छौँ, पिण्ड दिन्छौँ हामीले धेरै सम्झना गर्छौँ, तर यो कुरा हामीले कहिल्यै कुराको हेक्का राख्यौँ कि मेरा बाबुआमा कहाँ गए, अनि तिनीहरूले मेरो पिण्ड ग्रहण गर्छन् कि गर्दैनन् भन्ने विषयको कहिल्यै हेक्का राख्यौँ कि राखेनौँ, हामीले राखेनौँ। जे गर्दै थिए पुराना बुढाहरूले त्यही गर्दै आयौँ हामीले, तर ती पुराना बुढाहरूलाई कसले भनेको थियो भन्ने कुराको कहिल्यै खोजी गऱ्यौँ हामीले। अब हामीले खोज्दै जाउँ त प्रत्येक कदम कदममा हामीले गरेका गल्ती नै गल्ती फेला पर्छ, भुलै भुल फेला पर्छ है। अनि त्यहाँनिर हामीले कति धेरै गल्ती गरेका रहेछौँ भन्ने कुरा थाहा हुँदै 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 जान्छ। अचम्मको ढुङ्गा देख्यो भने हामीले त्यसको पूजा गर्न सुरु गर्छौँ, तर त्यो ढुङ्गा नबोल्छ न त्यससँग कुनै सामर्थ्य त्यसबाट प्रकट हुन्छ, त्यसका निर्माताको हामीले खोजी गर्दैन। खुल्ला आकाशलाई दिनदिनै हेर्छौँ, यसमा हामी रमाउँदैनौँ। त्यो पृथ्वीमा कहीँ एउटा ओडार रहेछ, गुफा रहेछ अनि त्यसलाई हेर्नको निम्ति मान्छेको धुइरो लाग्छ। त्यो ओडार र त्यो गुफाभन्दा यति भयङ्कर आकाश परमा परमेश्वरले सधैँ आकाश मुनि हामीलाई राखिदिनु भएको छ। अनि त्यो गुफाभित्र एउटा अचम्मका चुच्चाचुच्ची ढुङ्गा फेला पऱ्यो भने ए ईश्वरको वासस्थान नै रहेछ जस्तो बुझिदिन्छौँ हामीले। हामीलाई यत्रो खुला आकाशमा राखेर आफू चाहिँ ओडारभित्र बस्नुहुन्छ क्या हो ईश्वर, किन हामीले दिमाग लगाएनौँ त्यहाँनिर, हामी दिमाग लगाउन फेल खायौँ त्यहाँनिर। ईश्वरले हामीलाई ती सुन्दर ठाउँमा राखेर आफू चाहिँ त्यो हिउँको कुनै कुप्चामा गएर बस्नुहुन्छ क्या, कैलाश भनेर कहीँ कोही हिमालय पर्वतमा गएर बस्नुहुन्छ क्या त्यो चिसोमा, यो त इम्पोसिबल कुरा हो नि। मानिसभन्दा टाढा रहेर बस्ने परमेश्वरको इच्छा छ र छैन नि। भयङ्कर गुफा भयो भने त्यो गुफाभित्रका आकृतिहरू ईश्वरको वासस्थानै रहेछ, ईश्वर बस्ने ठाउँ भनेर कस्ता कस्ता ओडालाई ईश्वरको घर बनाउँछौँ हामीले। यत्रो खुला आकाश चाहिँ हाम्रो घर अरे, कि हामी ठुलो कि ईश्वर ठुलो, हाम्रो आकाश र पृथ्वी त यति भयङ्कर छ भने परमेश्वरको वासस्थान कस्तो होला सोच्नुहोस् त एकचोटि, ओडार हुन्छ हुँदैन त। अब हेर्नुहोस् हामीले सोच्नुपर्ने ठाउँमा सोचेका छौँ कि छैन, एक छर्न नै छ त सबै कुराहरू। अनि यहाँनिर चाहिँ मान्छेको डर के भइरहेको छ भने इसाईहरूले छानेर इसाई प्रचार गरेर सबै इसाई बनाउन आँटिसके, हाम्रो धर्मलाई खत्तम पार्न सके थालिसक्यो भने नभने मनको बाघले मात्रै मान्छेलाई खाइरहेको छ। यतातिर ध्यान दिन छोडेर सच्चाइ जानेर चाहिँ त्यतातिर जानु हाम्रो कर्तव्य हो, हामी सकिन्छौँ कि हाम्रो विचार सकिन्छ कि भनेर खोज्नु हाम्रो कर्तव्य होइन,
मेरो विचार गलत छ भने गलत विचारलाई किन मैले पालेर राख्नु परेको छ र मेरो गलत विचार सकियोस् न मैले भूल बुझेको र भूल प्र्याक्टिस गरेको कुराहरू किन मैले पालेर राख्नु पर्यो र त्यस्तै सकियोस् न मैले सत्य कुराको पछाडि म लाग्नुपर्छ मैले सत्य कुरालाई अपनाउनु पर्छ चाहे मेरो शत्रुले सत्य कुरा गर्दैछ भने मैले शत्रुकै कुरालाई सपोर्ट गर्नुपर्छ मलाई मन नपरेको मान्छेले राम्रो कुरा गर्दैछ भने मैले त्यही मान्छेको कुरालाई सपोर्ट गर्नुपर्छ तर हामी हाम्रो समाज कस्तो छौँ हेर्नुहोस् त आज किन हामी उन्नति गर्न सक्दैनौँ किन भन्दाखेरि हामी चाहिँ उत्तम कुरा जोसुकैको होस् त्यसको दाह गर्ने प्रवृत्ति हामीसँग छ त्यसको विरोध गर्ने प्रवृत्ति हामीसँग छ खुट्टा तान्ने प्रवृत्ति हामीभित्र विकास भएर जान्छ अर्काको उन्नतिमा हामी रमाउन सक्दै सक्दैनौँ खुसी मनाउन सक्दै सक्दैनौँ किनभने हामीभित्र पाप छ त्यसै कारणले अर्को उन्नति गरेको हामी चाहँदैनौँ अर्कोले मैले अर्कोको उन्नति गरेको मैले चाहदिनँ भने मेरो उन्नति गरेको पनि त कसैले चाहँदैन मैले अर्को खुट्टा तान्छु भने मेरो खुट्टाले पनि सबैले तान्दिन्छ अनि म पनि त अगाडि जान सक्दिनँ अर्कोलाई अगाडि जान नदिनु भनेको म आफै अगाडि जान नपा रोक्नु भनेको हो कि होइन भन्नुहोस् त अब हो त सिधै यति कुरा कहिल्यै हेर्का राख्दैनौँ त हामीले मैले के कसैलाई चोट पार्ने कुरा गरिरहेको छु र सोच्नुहोस् न एकचोटि अरू बढेकोमा मलाई चाहिँ एकदम खुसी छैन भने यस्तै घरि एउटा अर्को कुरा सोच्नुहोस् तपाईँ बढेको पनि अरू कसैलाई खुसी छैन भनेपछि त अरू पनि बढ्न पाएन नि तपाईँ पनि त पाएन हो कि होइन अरू बढेकोमा तपाईँ खुसी हुनुहोस् त्यतिखेर तपाईँले अर्को कुरा पाउनुहुन्छ म जस्तै खुसी हुने मान्छे अरू दुई चारजना भइदियो भने म मान्छेसित झगडा गर्नु पाप हो शरीरका कार्य हुन् तिनीहरू त्यसो भने सबै कुराहरू जो मान्छेले आज दोष लगाइदिएका छन् गलत कुराहरू सत्य बुझौँ प्रिय हो के भन्छ बाइबलले यो ईश्वरको शास्त्र हो भन्ने कुरामा म पुरा निश्चित छु यो ईश्वरको शास्त्र हो मान्छेलाई परमेश्वरले दिनुभएको शास्त्र कुनै छ भने त्यसको बाइबल हो यसले चाहिँ मानवताको विषयमा बताउँछ मानव के हो चिनाउँछ ईश्वरको हो चिनाउँछ मानव र ईश्वरको बिचको टुटेको सम्बन्धको विषयमा बताउँछ अनि मानव र ईश्वरको बिचको सम्बन्ध कसरी स्थापित गर्ने त्यो विषयमा बाइबलले बताउँछ त्यसो हो भने यही मानिस र ईश्वरको बिचमा पापले टुटाएको सम्बन्ध फेरि जोड्नको लागि परमेश्वर आजभन्दा 2019 वर्ष लगभग पहिला मानिस भएर संसारमा आउनुभयो येशु नाम लिएर आउनुभयो एक अर्थ हुन्छ उहाँ नै परमेश्वर अद्वितीय ईश्वर सुको अर्थ हुन्छ मुक्ति दिनेवाला उहाँ चाहिँ तपाईँ हामीलाई मुक्ति दिनको निम्ति यसो नाउँ दिएर संसारमा आउनुभयो तपाईँ हाम्रा पापका निम्ति मर्नुभयो गाडिनुभयो बगेर उठ्नुभयो तपाईँहरूलाई जीवन दिनको लागि सबै कुराहरू उहाँले गर्नुभयो मानिस जाति पापको कारणले गर्दा अनन्तको विनाशमा जाँदै थियो भन्ने कुरा मान्छेलाई उहाँले बाइबलद्वारा जानकारी दिनुभयो ए मानिस जाति पापको कारणले तिमी विनाशमा जाँदैछौ तर मैले तिमीलाई सृष्टि गरेको हुँ यस कारण मेरो प्रेम तिमीप्रति छ तिमीले मेरो प्रेम मैले तिमीलाई गरेको प्रेमलाई सम्बोधन गर्न चाहन्छौ भने त्यो प्रेमलाई स्वीकार गर्छौ भने तिम्रो निम्ति मैले बाटो बनाइदिन्छु त्यो बाटो हो उहाँ आफै मानिस भएर संसारमा आएर मानिसका पापका निम्ति कृष्ण टाँगिएर मर्नुभयो कोही मान्छेले भन्छन् यदि ईश्वर येशु परमेश्वर हुनुहुन्छ भने उहाँलाई मान्छेले किन मारे त मान्छेले भन्छन् यसको यो कुरालाई बुझ्नुभन्दा पहिला के बुझ्नु जरुरी छ येशु संसारमा किन आउनु भएको थियो भन्ने कुरा बुझ्नु जरुरी छ उहाँ किन आउनुभएको थियो पापीहरूका पापको निम्ति उनीहरूलाई पापदेखि छुटकारा दिनको निम्ति उहाँ संसारमा पापीका निम्ति मरिदिन आउनुभएको थियो पापीका निम्ति रगत बगाइनु पर्थ्यो त्यो चाहिँ मानिसकै रगत कस्तो मान्छे पापै नभएको मान्छे अरूको रगत बगाउनु पाप हो तर उहाँले संसारमा आएर आफ्नै रगत मान्छे जातिका लागि बगाइदिनु भयो मानिसै भएर बगाइदिनु भयो त्यो रगत नै तपाईँ हाम्रा परमेश्वरदेखि टाढा पारेका हाम्रा पापहरूको निम्ति प्रायश्चित हो प्रायश्चित भनेको हाम्रो पापले ल्याएको विनाशको निम्ति जुन पनि दाम तिरिन्छ त्यो दाम तिर्ने जुन पनि प्रक्रियालाई प्रायश्चित भनिन्छ यो प्रायश्चित चाहिँ ईश्वरले तपाईँ हामी मान्छे जातिको निम्ति गरिदिनु भयो यो प्रायश्चितको प्रबन्धले येशूमा भयो येशू संसारमा आएर पापीका पापका निम्ति मर्नुभयो गाडिनुभयो बगेर उठ्नुभयो र पापीको निम्ति छुटकाराको बाटो तयार भयो अब कसैले स्वीकार गर्न चाहन्छ भने हे प्रभु म पापी हुँ मैले बाटो बिराएको पापी हुँ मैले बाटो बिराएको रहेछु बाउ बाजे जहिले मैले बाटो बिराएको रहेछु भनेर स्वीकार गर्न चाहन्छ भने
त्यो व्यक्तिको निम्ति प्रबन्ध भइसकेको छ। हो, तिम्रै निम्ति मैले बाटो बनाइदिएको छु। यदि तिमीले आफ्नो गल्ती र भुललाई स्वीकार छौ भने, यदि मान्छेले आफ्नो गल्ती र भुललाई स्वीकार गरेन भने त उसले उसको निम्ति प्रबन्ध त गरियो तर भागीदार बन्न पाउँदैन। हो, तपाईँ भोगाउनु भएको छ, तपाईँको निम्ति रोटीको प्रबन्ध गरियो, तपाईँ त्यत्तिकैमा तपाईँको भोक मेटिन्छ र तपाईँको भोकमा रोटीको प्रबन्ध हुँदैमा तपाईँको भोक मेटिन्छ, मेटिँदैन। के गर्नुपर्छ तपाईँले? त्यो रोटीलाई स्वीकार मात्रै होइन, तपाईँले त्यो रोटीलाई खानु पनि पर्छ। बल्ल तपाईँको के मर्छ? भोक मर्छ। मेरो निम्ति रोटी बनाइएको छ भन्दै तपाईँ उफ्रिँदै हिँडेर तपाईँको त ताकत आउँछ? आउँदैन। तपाईँले त्यो रोटी खानै पर्छ। यसो तपाईँको निम्ति पनि मर्नु भएको हो, गाडिनु भएको हो, गौरेर उठ्नु भएको हो, बाटो तपाईँको निम्ति पनि बनाइसकिएको हो। अब तपाईँ स्वर्ग पुग्नुहुन्छ? तबसम्म पुग्नुहुन्न जबसम्म तपाईँको निम्ति बनाइएको बाटोमा तपाईँ हिँड्नुहुन्न। यो बाटो सुर्खेत पुग्नको निम्ति बनाइयो, जाने मान्छेको लागि पो बनाइयो त, नजानेको लागि थोरै यो बाटो हो। कोही जान्छ भने यसको लागि त्यो बाटो हो, हिँड्न चाहनेको लागि बाटो हो। गाडी कुदाउँदै जाँदैन भने बाटोको अर्थ के है? यो बाटोमा म मरै हिँड्दिनँ भनेर यतातिर मात्रै हिँड्नुहुन्छ भने दुःख कसले पाउँछ? नहिँड्ने मान्छेले पाउँछ नि। त्यस कारण बाटो यसो ख्रिस्टले सारा संसारका सब मान्छे जातिको लागि बनाइदिनु भयो। त्यसमा तिनीहरू मात्रै प्रवेश गर्न पाउँछन् जो चाहिँ त्यो बाटोमा हिँड्छ। नहिँड्नेको निम्ति खेद हुन्छ, नहिँड्नको निम्ति खेद हुन्छ, नपाउने दुःख त्यसैले पाउँछ, अनि टुङ्गोमा पुग्दैन। यो बाटो सुर्खेत पुग्छ भनेर यहाँ बसेर सुर्खेत पुगिन्छ? यो बाटो बनाइदिँदा सुर्खेत पुगिन्छ? यो बाटोमा हिँडेर हिँड्दै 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 गयो भने पो पुगिन्छ? प्रभु यीशु मसीहले सारा संसारको निम्ति बाटो बनाइदिनु भयो, अब सारा संसार स्वर्ग जाँदैन, तर यो बाटोमा हिँड्ने मात्रै के गर्छ? स्वर्ग जान्छ। यो बाटो स्वर्गै जानको निम्ति परमेश्वरले मान्छे जातिको लागि बनाइदिनु भएको हो। यो बाटो हिँड्नेहरू लाजमा पर्ने छैनन्, बच्चा भए पनि लाजमा पर्ने छैनन् भनेर छ भाइबहिनीले। अनपढ भए पनि लाजमा पर्ने छैन भनेर छ। पढा लेखा हुनु पर्दैन, बनाउने चाहिँ पढा लेखा थिए, तर हिँड्ने मान्छेलाई पढे लेखा हुनु पर्दैन। बाटो त बनाइसकेन, बनाउन पो टेक्निक चाहिएको थियो, हिँड्न त टेक्निक चाहिँदैन होइन। त्यसै कारण सर्वसाधारण सबका सब मान्छे चाहिँ प्रवेश गर्न पाउँछन्, तर विश्वास गर्छन् भने। यदि विश्वास गर्दैनन् भने उनीहरू पुग्दैनन्। यहाँनिर जबरजस्ती केही पनि छैन, करकाप केही पनि छैन, एउटा कुराको जानकारी मात्रै हामीले दिएका छौँ। यसो बाटो सत्य र जीवन हुनुहुन्छ जसद्वारा मानिस पिता कहाँ पुग्नेछ? स्वर्गमा पुग्नेछ। जो कोही यो बाटो हिँड्छ ऊ प्रवेश गर्नेछ, जो कोही यो बाटो हिँड्दैन उसले यो गुमाउनेछ, उसले यो गुमाउनेछ। अरू कुनै प्रयास मान्छेले गर्नेछ भने अर्को बाटो बनाइएकै छैन त, प्रयास गरेर फाइदा के भयो? अरू पनि कुनै बाटो छन् कि ईश्वरले बनाइदिएको भन्दाखेरि बाहिर भनेको छ अर्को छैन, पढ्नु त यो नचौधको छ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन, अर्को बाटै छैन। स्वर्गको पनि मानिसहरूको बिचमा अर्को बाटो बनाइएकै छैन। प्रेरित 4:12 भन्नुहोस् त, प्रेरित 4:12। न त अरू कसैमा यसुमा बाहेक न त अरू कसैमा मुक्ति छ, किनभने स्वर्गको मुनि मानिसहरूको बिचमा, आकाशको मुनि मानिसहरूको बिचमा अरू कुनै नाम दिएको छैन, अर्को कुनै नाम पनि दिएको छैन, यसु नाम बाहेक अर्को नाम दिएको छैन, जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ। मुक्ति पाउनुको निम्ति ईश्वरले दिनुभएको नाम यसु नाउँ मात्रै रहेछ। यो नाउँद्वारा मात्रै मान्छेको निम्ति पुग्ने प्रबन्ध मिलाइएको रहेछ। यो चाहिँ ईश्वरले मान्छेलाई प्रेम गरेर सबै मान्छे जातिको निम्ति बनाइदिएको बाटो हो। अब यो त यसु धर्म मान्नेको कुरा हो भनेर हामीले तर्केर हिँड्यौँ भने सत्य कसरी पाउँछौँ त? फेरि गुरु त धेरै छन् यो संसारमा, तर बाइबलले अरू कसैलाई गुरु नभन भन्छ, मान्छेलाई गुरु नभन भन्छ बाइबलले। गुरु हुनुको निम्ति सिद्ध हुनुपर्छ, मान्छे कोही सिद्ध छ? गुरुलाई केही कुराले पनि टच गर्नु हुँदैन, कसैले जित्नु हुँदैन गुरुलाई, त्यसैले जित्नै सक्दैन गुरुलाई, तर मान्छेलाई जित्दैन र। एउटा बिमारले जितिदिन्छ, एउटा खोकीले जितिदिन्छ, एउटा डायरियाले जितिदिन्छ मान्छेलाई, एउटा ज्वरो आयो ज्वरोले जितिदिन्छ मान्छेलाई, मृत्युले जितिदिन्छ एक दिन, अनि त्यस्तो खालको नालायक मान्छे कसरी गुरु हुन्छ? त्यसैले बाहिरले भन्छ तिमीले संसारमा कसैलाई गुरु नभन, गुरु भनेको जति आयो म पनि एउटा बाटोमा लाग्छु, गुरुको पछि लागेको छु भनेर भन्नुहुन्छ, धोका नखानुहोस्।
यो संसारमा कोही गुरु छैन। कसैले मलाई पनि गुरु भन्छ कहिले कहिले, मैले भन्छु सरी म गुरु होइन। नबुझ्ने कसैलाई चाहिँ मैले नभने तापनि बुझ्नेहरूलाई मैले भन्छु मलाई गुरु नभन। उमेरमा ठा सानो छु भने भाइ भन, ठुलो छु भने दाइ भन, है गुरु भन्नु जरुरी छैन। म गुरु पनि होइन, गुरु त एकजना मात्रै हुनुहुन्छ, को हुनुहुन्छ? श्रेष्ठ हुनुहुन्छ, मत्तीको सुसमाचार त्यही छ। त्यहाँ तिमीहरूको एकमात्र गुरु हुनुहुन्छ अर्थात् श्रेष्ठ। त्यही छ त्यो नौ कति पर्छ? आठ नौ भन्नुहोस् भन्नुहोस् आठ। तर तिमीहरू गुरुजी नभनिनु, गुरुजी अर्थात् गुरु बा गुरु बा गुरु नभनिनु रे मान्छेबाट, किनकि तिमीहरूका एउटै स्वामी हुनुहुन्छ, एउटै स्वामी एउटै गुरु हुनुहुन्छ अर्थात् ख्रिस अर्थात् ख्रिस ख्रिस मात्रै गुरु हुनुहुन्छ संसारको, अरू कोही गुरु छैन। कसैले भन्छन् कोही फलाना गुरु, कसैले भन्छ फलाना गुरु, कसैले भन्छ फलाना गुरु। विगत एकजना हुँदैछ म फला कवि कविराज गुरुको पन्थी हुँ म भनेर भन्दैछ एकजना, ऊ पनि मरेर गयो है, मृत्युलाई जित्न सकेन, ऊ आफै अन्यलमा छन्। त्यसमा कुनै गुरुको पछाडि लागेर म पार पाउँछु कि भनेर सोच्नु भनेको तपाईँले मनको लड्डु घिउसित खानु हो। तपाईँ धोकामा पर्नु भए केही पनि हुने छैन। आज मैले प्रश्न भनिदिएको छु, मैले चाहिँ तिनै गुरुको सामने पनि प्रश्नै भन्छु, गुरु तिमी गुरु भनेर चिनिँदैछौ, तिमी आफै पनि गलत बाटोमा हिँड्दैछौ र धेरै दुनियाँलाई गलत बाटोमा तिमी लगाउँदैछौ। कुनै पनि मान्छेले मान्छेलाई तार तार्न सक्दैन, किन अर्कोलाई धोका दिन्छौ? एक दिनमा एकजनाले एक ठाउँमा बसेर एकजनालाई सिकाइरहेको थियो, पानी परेर म त्यहाँ ओत बसेको थिएँ बाइक रोकेर सिकि बताउँदै रहेछन्। त्यसपछि मलाई पनि नजिक नजिक गएर सुन्नु मन पऱ्यो र एक दुईवटा सवाल गर्नु मन पऱ्यो। बिचरा सवाल गरेर आफैमा केही पनि छैन रहेछ, अर्कोलाई सिकाउनु मात्रै तयार भएको रहेछ। गुरुको हालत त यस्तो छ भन्छ, पार पाउन के गर्नुहुन्छ तपाईँ, कसरी पार पाउनुहुन्छ? त्यस कारण गुरुको पछाडि लागेर पार पाउने चाहिँ विवाह सपना नदेख्नुहोस्। तपाईँ पार पाउनु हुने छैन, धोका मात्रै पाउनु हुनेछ तपाईँले। संसारमा रोग निको हुन्छ भनेर रोग निकोको पछाडि मात्रै नकुद्नु, सधैँ बाँच्ने थोरै हो संसारमा, यो संसार त छोडेर जानै पर्छ। छोड्यो भने तोकिएको छ मान्छेको आयु, तोकेको आयु कसैले टाल्न सक्छ? मान्छेको हातमा छ त्यो कुरा, डक्टरले सक्छ भन्नुहुन्छ, डक्टर किन भन्नु मर्छ नि त त्यसो भए है? धामीले सक्छ भन्नुहुन्छ, त्यो धामी किन मर्छ? या तपाईँले भन्नु होला फलान ठाउँमा चाहिँ नामी व्यक्ति छ जसले जस्तै मर्न लागोलाई पनि बचाउँछ, ऊ आफै किन मर्छ? फेरि उसको घरमा किन मृत्यु हुन्छ? फेरि मृत्यु त सारा दुनियाँको भाग हो, कसैले टालेर टाल्न सक्दैन यो कुरो। त्यति हो, धनीलाई धन खर्च गर्न दिनुहुन्छ परमेश्वरले, खर्च गर्न चाहनेलाई गर्न दिनुहुन्छ तर आफ्नो समयमा लानुहुन्छ। त्यसै कारणले यो चाहिँ मनको धोको मात्रै हो, मनको धोको मात्रै हो। त्यहाँ बिमारको पछाडि लागेर मात्रै, चङ्गाइको पछाडि लागेर मात्रै सत्यलाई नगुमाउनुहोस्। गुरुको पछाडि लागेर तपाईँले चाहिँ त्यत्तिकै धोका नखानुहोस्। संसारमा कुनै गुरु छैन, एउटा मात्रै गुरु ईश्वर बाहेक कोही गुरु हुन सक्दैन। सबलाई जित्ने चाहिँ ईश्वर मात्रै हो। त्यसकारण मानिस जाति भनेको नाकको पालमा सास भएको जन्तु भाइ हुनुहुन्छ, नाकको पालमा सास भएकाहरूमा भरोसा नराख भन्छ भाइहरूले। त्यसले कुनै घडी धोका दिन सक्छ? आफ्नै सासले धोका दिन्छ एक दिन हामीलाई, आफ्नै मनले धोका दिन्छ, किन अर्काको कुरा गर्नु र? त्यसै कारण तपाईँ हामी सब मिलेर अब न इसाई न हिन्दू न मुस्लिम भनेर यसरी धर्मको नाम नदेऊ, सत्य के हो बस यसको खोजी भयो। मानिसका निम्ति कसले प्रायश्चित गरिदियो यसको खोजी भयो, मान्छेका निम्ति को मरिदियो, मान्छेका निम्ति कसले रगत बगायो अनि मृत्युलाई कसले जित्यो, को जिउँदै स्वर्ग गएको छ अनि को आउँछ फेरि फर्केर, यो कुराको खोजी गर। यसो बाहेक अरू कुनै पनि मान्छेले यसो गर्ने रहेछन् भने बताऊ। मैले केही दिन अगाडि एउटा मुस्लिमलाई मैले भनिरहेको थिएँ, तिमीहरू मान्छौ नि यसो ईसा मसीहलाई, ईसा मसीहलाई एउटा पैगम्बर भनेर मान्छौ तिमीहरू, हो कि होइन? त हो। ईसा मसीह स्वर्ग जानुभयो भनेर मान्छौ नि तिमीहरू, मान्छौ।
ईसामा चाहिँ फेरि फर्केर आउनुहुन्छ भनेर मान्छौ नि तिमीहरू अँ मान्छौ अनि जो गयो जो फर्केर आउँछ त्यही व्यक्तिले सारा संसारको उद्धारकर्ता हुनुहुन्छ भनेर किन मान्दैन किन मान्दैन सत्यको तला त्यतिखेर त क्या गर्न आयो यस्तै भन्छ उनको सामाजिक चपेटोमा परेका छ तिमीहरू मैले उसलाई यो पनि भने संसारमा यस्ता देशहरू छन् मुस्लिम देशहरू छन् त्यहाँनिर यति धेरै आज यसो मसिना ग्रहण गर्दैछ कुन देश हो भने मैले उसलाई बताएँ इरानको विषय मैले उनीहरू कुरा गरेँ सबैभन्दा बढी कन्भर्ट हुने अहिले चाहिँ व्यक्तिहरू यति धेरै कन्भर्ट भइरहेका छन् यति धेरैले प्रभु यसो मसिना विश्वास गरेको छ यति धेरै चर्च स्थापना भइरहेका छन् त्यो देशमा त्यो देश मुस्लिम देश हो किन ती मान्छेहरूले चाहिँ अब सत्य खोज्दै छन् सत्य त तिनीहरूले अङ्कमल गरेको कुरामा थिएन नि त आखिर जति विरोध गरे त उनी एकदम सत्यको ठाउँमा त जानै पर्छ नि त त्यसै यसो बाहेक संसारको निम्ति पार पाउने अर्को उपाय नै छैन भने एक दुईवटा तपाईँका समाजमा देखेका व्यक्तिले यसोको पछि हिँडेर राम्रो व्यवहार गरेको देख्नु भएन भने किन त्यतिलाई देखेर पछाडि हट्नुहुन्छ तपाईँ होला उसले यसोको नाम बेचेर गलत काम गर्दै हिँडेको होला उसैको पछाडि लागेर तपाईँ किन तर्किनुहुन्छ बाइबललाई हेर्नुहोस् न बाइबललाई बाइबलले के भन्छ त्यही कारण बाइबलको पछाडि हिँड्ने सबै राम्रै छन् भनेर थोरै ग्यारेन्टी लिन्छ बाइबल बोकेर हिँड्दैन क्रिस्चियन त हुँदैन नि मान्छे क्रिस्चियन हुँ भन्नेमा पनि त हुँदैन नि त है त्यसै कारणले बाइबल बोकेर हिँड्दैमा के गर्नेवाला छैन त्यसै कारण के हुनेवाला छैन त्यसैले पार पाउनेवाला छैन त्यसै कारणले अब हामीलाई चाहिँ परमेश्वर गर्नुको एउटै प्रबन्ध हो छुटकारा प्रभु यीशु मसीहमा छ जीवन प्रभु यीशु मसीहमा छ मुक्ति प्रभु यीशु मसीहमा छ उहाँलाई विश्वास गर्ने मान्छे कहिले पनि नाश हुने छैन तर ऊ केको भागीदार बन्दछ जीवनको अनन्त जीवनको भागीदार बन्दछ आज तपाईँ हुनुहुन्छ जो धर्मको पछाडिको लडाइँ छोडिदिएर सत्यलाई खोज्न तपाईँ चाहनुहुन्छ भने यीशु मसीह सत्य हुनुहुन्छ यो धर्मको कुरा होइन यो सत्यको अवलम्बन हो यीशु धर्म होइन यो प्रभु येशु मसीलाई विश्वास गर्ने कुरा हो येशु मसीलाई धर्मको रूपमा मान्ने कुरा होइन येशु मसी सारा जगतका उद्धारकर्ता हुनुहुन्छ उहाँलाई पछ्याउनु भनेको येशु धर्म मान्नु भनेको होइन उहाँलाई पछ्याउनु भनेको सत्यलाई पछ्याउनु हो उहाँलाई पछ्याउनु भनेको जीवन प्राप्तिको निम्ति उहाँलाई पछ्याउनु भन्ने कुरा हो त्यसै कारणले अब तपाईँहरूले पनि यो कुराको बुझौँ गरौँ सत्यलाई बुझौँ छानबिन गरौँ छामछाम छुम्छ गरेर भेटाउन सकिन्छ भने आनाकानी नगरौँ परमेश्वरले तपाईँ सबै मान्छे जातिको निम्ति यो उद्धार मुक्तिको पाप क्षमाको दिन दिनुभएको छ प्रबन्ध गरिदिनु भएको छ तपाईँहरूले जहाँ जहाँ गएर बुझ्न सक्नुहुन्छ यो एरियामा पनि हाम्रो यहाँ रामघाटमा फोनको मण्डली छ त्यहाँ तपाईँ सम्पर्क राख्न सक्नुहुन्छ सुकेतमा जानुभयो भने त्यहाँ पनि प्रभुको मण्डली छ एलिम प्रार्थना भवन तपाईँ सम्पर्क राख्न सक्नुहुन्छ नेपालहरू जानुभयो भने पनि त्यहाँ यहाँ पुलिस प्रार्थना भवन छ सम्पर्क राख्न सक्नुहुन्छ है अनि यसरी नै तपाईँ जुनसुकै ठाउँमा तपाईँ जानुहुन्छ तरै पनि येशुको नाम लिने र बाइबल मात्रै लिएर हिँड्नेहरूको पछाडि लागेर सबै ठाउँमा चाहिँ तपाईँले वास्तविकता भेटाउनुहुन्न कसले बाइबलको कुरा सही ठिक सिकाइरहेका छन् बाइबल हातमा लिएर हुँदैन बाइबलको कुरा कसले ठिक तरिकाले सिकाउँदैछन् त्यो चाहिँ हामीले छानबिन गर्नुपर्छ है नत्र भने त फुल भएको ठाउँमा काँडाहरू छन् धान र गहुँ लगाएको ठाउँमा सामा उम्रिएको हुन्छ उस्ता उस्तै हुन्छ हेर्दाखेरि त्यस कारण तर त्यसलाई त्यस गहुँ या सामा त्यो धानको क्याटेगोरीमा राख्न सकिँदैन तर त्यो के हो बिल्कुलै फरक प्रजाति हो सामा र धान एउटै प्रजाति होइन प्रजाति नै फरक हो त्यहाँ त्यहाँको फल्ने तरिकै त्यसको सबै सिस्टमै फरक छ तर हेर्दाखेरि उस्तै देखिन्छ त्यसै कारणले बाइबल हातमा लिनेहरू सबै क्रिस्चियन होइन क्रिस्चियन त त्यो जसले आफूमा ख्रिस्टलाई धारण गरेको छ उसको जीवनमा चाहिँ ख्रिस्ट देखिनु हुन्छ त परमेश्वरले हामीलाई स्याता गर्ने भएको छ हामी लामो जाँदैनौँ यहीँ राख्छौँ त परमेश्वरले हामीलाई यो वचन बुझ्नको निम्ति र मनन गर्नको निम्ति स्याता गर्नुभएको होस् र हजुरहरू जति बाख्र निवासी जतिजना नयाँ आउनुभयो यो कुरा सुन्नु भयो हजुरहरूप्रति हामी आभारी छौँ यसलाई अझै गहिराईमा तपाईँले बुझ्ने प्रयास गर्नुहोस् तपाईँका केही व्यक्तिगत जिज्ञासाहरू रहे भने तपाईँले सम्पर्क राख्नुहोस् हामी तपाईँलाई त्यो कुरा बुझाउनको निम्ति हामी हेल्प गर्नेछौँ हामी स्याता गर्नेछौँ है तर हाम्रो चाहना यो हो कि सबै मान्छेले सत्य बुझौँ सबै मान्छेले जानौँ यस ठाउँमा जति विश्वासी हुनुहुन्छ तपाईँले एउटा असल विश्वासीको गवाही राखिदिनुहोस् त्यो गवाही राखेर तपाईँले चाहिँ काम गरिदिनुहोस् त्यसले के गर्छ प्रतिफल ल्याउँछ है अनि प्रभुको काम बढेर जान्छ र धेरैले प्रभुलाई चिन्ने मौका पाउँछ यहाँ जो यो सेवा राख्न बोझ राख्नुभयो यहाँ दिदी भविष्य राख्न लगायत
यही हाम्रो दुई परिवार दुई तिन परिवार हुनुहुन्छ, प्रभुले उहाँहरूलाई पनि प्रशस्त आशिष दिनुभएको छ। साथै यो भवन यो सेवा गर्नको निम्ति जसले उपलब्ध गराइदिनु उहाँको रिक्वेस्ट स्वीकारेर उहाँहरूप्रति पनि हामी आभार व्यक्त गर्दछौँ, धन्यवाद दिन्छौँ। हामीले यहीँ राख्छौँ, हामी प्रार्थना गरेर हामी टुङ्ग्याउनु पर्छ। अनि एक दुईजना दुई चारजना चार पाँचजना आठ दसजना बाह्र पन्ध्रजना हुँदै हुँदै धेरै हुने होइन र यसरी सत्य ओजेलमा परेको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, सत्य ओजेलमा हुन्छ, यहाँ धर्मको प्रचार होइन। धर्म कर्म त हामीले मान्दै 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 आयो र कहाँ मोहल खडा गरेको त हामीले धर्मले गर्दा मान्दै मान्दै आयो त हाम्रो भगवान्जीले मान्दै मान्दै आएका हुन् त। धर्म मान्दा मान्दै मरे, धर्म मान्दा मान्दै कोही धनी भए, कोही धर्म मान्दा मान्दै कङ्गाल भए, कोही मान्छे धर्म मान्दा मान्दै बाटैमा मरे, कोही चाहिँ धर्म मान्दा मान्दै धेरै वर्ष बाँचे। त्यो धर्मले बचाएको नै होइन, धर्मले मारेको पनि होइन, त्यो विषयवस्तु नै फरक विषय हो। र तपाईँहरूले खोज्नुपर्ने कुरा के हो भन्दाखेरि छानबिन गरौँ, के सबै मिलेर छानबिन गरौँ, यथार्थ के हो त। ए सबै मिलेर छानबिन गरौँ न, यो बाइबल गलत रहेछ भने एकदम साइड लगाएर राख्यौँ त्यसो भए, कमसेकम छानबिनै नगरिकन यो चाहिँ इसाईहरूको इसाईकरण गर्ने तरिका हो भनेर त्यत्तिकै यहाँ भित्रको कुरा थाहा नभइकन विरोध गरेर बसेर फाइदा छ। त्यसो गरेको त म पनि आज यहाँ आउने थिइनँ, म पनि विरोध गर्दै गरेको स्थितिमा हुन्थेँ। र आज यो सत्य सत्य कुरा तपाईँ यहाँ बताउन सक्ने हुनुमा हुने थिइनँ है, किनभने मैले सुरुमै पाएको पुस्तक त होइन नि, त्यो त मैले योभन्दा पहिला त धेरै अरू शास्त्र पढ्ने मौका पाएको हो, अरू धेरै पाठ्य पुस्तकहरू पढ्ने मौका पाएको हो। तर म तपाईँलाई स्पष्ट भनौँ, मेरो चित्तहरू कसैले पनि बुझाउन सकेन, मेरो चित्त त यही बाइबलले मात्रै बुझायो। मेरो मात्रै बुझाएको हो कि तपाईँ पनि बुझाउन सक्छ कि छानबिन गर्नु पर्दैन र यसमा के लेखिएको छ? दुई चारवटा कुराहरू नबुझेको देखेको उल्टा अर्थ लगाएर बाइबलमा यस्तो गलत कुरा लेखेको छ भन्दै प्रचार गरेको पछाडि लाग्ने, त्यसको पछाडि लागेर त केही पनि फाइदा हुँदैन, केही पनि फाइदा हुँदैन। एक ठाउँमा के भयो, पावलले र प्रभुको दासले प्रचार गर्दै थिए, प्रचार गर्दाखेरि चाहिँ त्यहाँका त्यहाँको एफेससमा त्यहाँको मूर्तिको मूर्ति पूजा गरेर के अरे मूर्तिको मूर्ति बनाएर मूर्तिको व्यापार गर्ने मान्छेहरू थिए त्यो त्यो ठाउँमा। तिनीहरूले त्यो एफेससमा पाएन भन्ने देवीको मूर्ति बनाउँथे र त्यो मूर्तिको व्यापार तिनीहरूको साह्रै पस्ताएको थियो। त्यहाँका मान्छेले जति मूर्ति पूजा गरे डाइनाको पूजा गरे त्यति तिनीहरूका मूर्ति धेरै बिक्री हुन्थे अनि साह्रै धनी भइसकेका थिए तिनीहरू। तर पावलले प्रचार गरिसकेपछि मूर्ति पूजा मूर्तिमा ईश्वर हुनुहुन्न, मूर्ति पूजा पाप हो, ईश्वर ढुङ्गा माटोमा कुनै ईश्वर बस्नुहुन्न, ईश्वरको वासस्थान चाहिँ स्वर्ग हो र पवित्र मन भएकासित परमेश्वर बस्नुहुन्छ, मान्छेले बनाएका हस्तकलामा ईश्वरको वास हुँदैन भनेर तिनीहरूले सिकाए, धेरै मान्छेको आँखा खुल्न थाले र तिनीहरूले त्यो मूर्ति पूजा छोडेर सत्यनाम कमल गर्न थाले। त्यो देखेर चाहिँ त्यहाँका मान्छे त्यो मान्छेहरूलाई चाहिँ के भयो, हाम्रो धर्म सकिने भयो भन्ने पिर लागेन तिनीहरूलाई, के पिर लाग्यो, हाम्रो पेसा धरापमा पर्ने भयो भन्ने डर लाग्यो तिनीहरूलाई। र तिनीहरूको ती मूर्तिकारहरूले के गरे, सल्लाह गरे, हेर यिनीहरूले प्रचार गरेको कुराको निम्ति जब सहरै लाग्नेछ भोलि हाम्रो व्यवसाय धरापमा पर्नेछ, त्यसै कारण अब हामीले केही कुछ गर्नुपर्छ भनेर तिनीहरूले के गरे, आवाज उठाए, आवाज उठाएर सात यी मान्छेहरू के भने, हाम्रो व्यवसाय धरापमा पर्ने भयो भने प्रचार गरेनन्, हाम्री देवीको महिमा भएन, हाम्री देवीलाई नबुझ्ने भने यिनीहरूले सिकाउन थाले भनेर सहरमा प्रचार गरे यिनीहरूले, हो हाम्री देवीको विजय विरोध गरे यिनीहरूले भन्दै सहरका मान्छेहरू कुरो नबुझिकन भिडका भिड जम्मा भए। अनि त्यसपछि के नारा लाउनु थाले, एफएसएस कि डाइना महान हुन् भन्ने नारा लाउँदै सारा भिड चाहिँ पावल र पावललाई घेरा हाल्न थाले तिनीहरूले, यस्तो कुराहरू भयो। त्यहाँ फेरि एक ठाउँमा त्यस्तै यस्तै कुराहरू कति ठाउँमा भएका छन्, त्यसपछि यस्तो केस चाहिँ कहाँ पुग्छ, त्यहाँका मुख्य अञ्चलाधीश कहाँ पुग्छ, मुख्य व्यक्ति त्यहाँका डिप्युटी कहाँका के छ, डिप्युटी कि काउन्सिलको के छ, उर्गा यो कुरा पुगिसके पश्चात यो के हो, गल्ली हो, गल्ली त्यहीँ कहाँ हुन् त्यहाँ पुगिसके पश्चात के हुन्छ, यो के विषयको उल्लङ्घा हो, यो यसो विषय यो तिमीहरूको यो चाहिँ अर्को ठाउँमा यहुदीहरूको विषयको कुरामा कुरा गर्दैछु, यहुदीहरूले फेरि हाम्रो फेरि त्यस्तो किसिमको के गर्न थाले, नारा लाउन थाले, यसले चाहिँ हाम्रो व्यवस्था मान्नु हुँदैन भनेर चाहिँ मान्छेहरूलाई सिकाउन थालेछ, संसारलाई उलट पुलट पार्न थाल्दैछ यो मान्छेहरूले भनेर उनीहरूको विरुद्धमा उठे र तिनीहरूलाई चाहिँ गल्लियो काम पुऱ्याइयो। गल्लियो काम पुऱ्याइसके पश्चात उनले सोधे, यो के को भिड हो,
त्यसले चाहिँ हाम्रो व्यवस्था पूजा न पालन गर्नु पर्दैन भने मान्छेलाई सिकाउन थाल्यो। यदि यो केस तिमीहरूको व्यवस्थाको सम्बन्धको कुरा हो भने तिमीहरू आफैको व्यवस्था अनुसारको कारवाही गर, नत्र भने यस्तो किसिमको उल्लङ्घन नउठ। उसले कुरा बुझिदियो, त्यसपछि त्यो भिड के भयो तितर बितर फारिदियो भने, नत्र भोलि हामीलाई प्रश्न उठ्नेछ अनायसै यो भिड जो उठिरहेको छ। आज यस्तै भइरहेको छ संसारमा, कसैले केही कुरा भन्दैछन् आफ्नो स्वार्थको निम्ति, अरू मान्छे त्यसको पछाडि लाग्दैछन् कुरो नबुझिदियो। यहाँनिर धर्मको लडाइँ होइन, किन धर्मको लडाइँ लड्नु पर्यो? मैले एकजना मित्रलाई भनेको थिएँ, तपाईँको बाइबल तपाईँको सामने कोही मान्छेले आगो लगाएर जलाइदियो भने के गर्नुहुन्छ भनेर त्यो मान्छेले मलाई सोध्यो, मुस्लिम साथी थियो। मैले उनलाई भने म के पनि गर्दिनँ, त्यसको बुद्धि त्यस्तै रहेछ भनेर बुझिदिन्छु भने। उसले मसँग मलाई पटेर भन्न सुरु गर्यो, तपाईँको कस्तो धर्म, तपाईँकै सामने तपाईँको शास्त्र जलाइँदैछ तपाईँ हेरेर बस्ने, यस्तो धर्मको सुरक्षा गर्न सक्नुहुन्न तपाईँ, तपाईँको के धर्म भन्नुभयो। तर हाम्रो विषयमा उसले हाम्रो कुरानलाई कसैले हाम्रो सामने जलायो भने कुरानमा लेखेको छ हातमा जे छ त्यसैले प्रहार गर, त्यस कारण हामी बाँकी राख्दैन त्यस्तो मान्छेहरूलाई। हामी त्यो कुरान जलाउने मान्छेलाई त खुकुरी छ भने खुकुरीले दिन्छ, बन्दुक छ भने बन्दुकले दिन्छ, जे छ त्यसैले प्रहार गर्छौँ हामी हातमा, इँटा छ भने इँटैले दिन्छौँ हामी। मैले उनलाई भने सत्यको संरक्षण मान्छेले गर्नु पर्दैन मित्र, ईश्वरको पक्षमा मान्छेले लडाइँ लड्दिनु पर्दैन। मेरा ईश्वरको अस्तित्व जोगाउनको निम्ति म चाहिँ मान्छेसित राग र मान्छेको रगत बगाएर म लड्नु पर्दैन, झन् पाप गर्नु, ईश्वरको पक्षमा लड्नु रे, ईश्वरलाई साथ दिनु रे मान्छेले लड्नको निम्ति। अनि हाम्रो ईश्वरको अस्तित्व जोगाउनको निम्ति हामी मान्छेले जोगाउनु पर्यो अस्तित्व। तपाईँको सत्य तपाईँले भनेको कुरा सत्य हो भने त्यसलाई तपाईँले जोगाउनु पर्दैन, ईश्वर आफैले जोगाउनुहुन्छ मित्र। तपाईँ सत्यमा उभिनुहोस् बस, ईश्वरले चाहनुभएको यति मात्रै हो। तपाईँको कुरान कसले जलाउँछ जलाउँदैन यो कुरा ईश्वरले चाहनुभएको विषय होइन, या त्यसको तपाईँले मुकाबिला गरेर पनि ईश्वरलाई केही फाइदा हुँदैन। मुकाबिला गर्न चाहनु भनेको ईश्वर आफै मुकाबिला गर्नुहुन्न र, मान्छेले सहयोग गर्नुपर्छ उहाँलाई। यो मान्छेले मलाई साह्रै खतरामा पारेको थियो, यो मान्छेलाई तैँले मारिदिस् मलाई आनन्द भयो भन्नुहुन्छ परमेश्वरले? कहिल्यै भन्नुहुन्न। ईश्वरले मान्छेलाई मान्छेलाई प्रहार गर्नु त परे जाओस्, मान्छेलाई गाली गर्नु पनि पाप हो भन्छ बाइबलले। अनि लडाइँ कसरी हुन्छ? तिमीलाई कसैले एक गाला मान्छ भने अर्को गाला थापिदेऊ भन्छ बाइबलले, लडाइँ कसरी हुन्छ? तिमीसित तिम्रो कोट माग्नेलाई दौरा कसैलाई कोट पनि दिइहाल हुन्छ, माग्नेलाई नफर्काऊ भन्छ, भोलि आइज नभन हुन्छ तिमीसँग छ भने, है एक कोस कसैले तिमीलाई दौरा दिँदै नजाने दुवै कोस गइदेऊ भाइले, तिमीलाई कसैले गाली गर्दैछ भने त्यसलाई आशिष दिउ, तमरेस भनेको छ भने हजुर चिरञ्जीवी हुनुभएको होस् भनेर भनिदिनु रे, त पनि मरेस भन्न थाल्यो भने त उल्टा भइहाल्यो नि। जसले तिमीलाई गाली दिन्छ त्यसलाई तिमीले के देऊ? आशिष देऊ। तिमीलाई जसले कुभलो गर्छ त्यसको के गर? भलो गर। खराबीलाई केले जित?